नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। नेपाली काङ्ग्रेसका नेता डाक्टर राम शरण महतलाई लक्षित गरी बम विस्फोट गराइएको छ। नुवाकोटको ककनी 5 डाक्टर महत सवार बा 16C665 नम्बरको गाडीलाई लक्षित गरी अज्ञात समूहले बम विस्फोट गराएको हो। विस्फोटबाट काङ्ग्रेस महाधिवेशन प्रतिनिधि कृष्ण मिश्र सहित 5 घाइते भएका छन्। नुवाकोट क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेदवार डाक्टर महत लक्षित बम विस्फोट गराउनेको खोजी भइरहेको प्रहरीले जानकारी दियो। उम्मेदवार लक्षित बम आक्रमण र एम्बुस राख्ने क्रम बढेको छ, तर उम्मेदवारमाथि साङ्घातिक आक्रमणमा उत्रेकाहरू हालसम्म कोही पनि पक्राउ पर्न सकेका छैनन्। केही दिन यता 1 उम्मेदवारमाथि बम आक्रमण भइसकेको छ। यसअघि वाम उम्मेदवार जनार्दन शर्मा, वर्षमान पुन, शेरधन राई, नारायण काजी श्रेष्ठलाई लक्षित बम विस्फोट भएको थियो भने वाम राजेन्द्र गौतम सहित 4 वाम उम्मेदवार सवार गाडीलाई लक्षित गरी विद्युतीय एम्बुस विस्फोट गराइएको थियो। यसै गरी काङ्ग्रेसका उम्मेदवार खमबहादुर गर्बुजा र सिंचाई राज्य मन्त्री समेत रहेका रोल्पाका प्रतिनिधि सभा सदस्य उम्मेदवार अमर सिंह पुनमाथि पनि बम प्रहार भएको थियो। यो समाचार हामीले दस्तावेज.com बाट साभार गरेका हौँ।